हे एभ्रीबडी, वेलकम टु माई च्यानल है त। आज चाहिँ मैले चाहिँ यो भिडियोमा पनि फेरि होइन म्याथमेटिक्स 3 को क्वेसन लिएर आएको छु है त। 271 श्रावणमा सोधेको क्वेसन लिएर आएको छु है त। त्यसै गरी यो मैले भने त प्रिभियस भिडियोमा पनि यो सिलेबसहरू राख्दैछु, यो भिडियोमा पनि राखिदिँदैछु है त। त्यसै गरी च्याप्टर 1 भने त डिटर्मिनेन्ट एन्ड म्याट्रिक्सबाट 20 माग्को छु, च्याप्टर 2 भनेको लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रलबाट चाहिँ 20 माग्को छु। त्यसै गरी च्याप्टर 3 भनेको ल्याप्लेस ट्रान्सफर्मबाट 15 माग्को छु। त्यसै गरी च्याप्टर 4 भनेको फोरियर सिरिजबाट 10 माग्को छु है त। त्यसरी च्याप्टर 5 भनेको लिनियर प्रोग्रामिङबाट 15 माग्को छु है त। जम्मा हामीलाई सोध्ने भनेको 80 माग्सको है त। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी क्वेसन नम्बर 1 भनेको तपाईँलाई च्याप्टर 1बाट सोध्यो, क्वेसन नम्बर 2 पनि च्याप्टर 1बाट सोध्यो, क्वेसन नम्बर 3 पनि च्याप्टर 1बाट सोध्यो, क्वेसन नम्बर 4 पनि च्याप्टर 1बाट सोध्यो है त। सबै क्वेसन चाहिँ इच क्वेसन चाहिँ 5 मार्क्सको है त। त्यस्तै गरी यहाँ क्वेसन नम्बर 3 हो त, फाइन द ऱ्याङ्क अफ द म्याट्रिक्स बाई चेन्जिङ इन्टु नर्मल फर्म भनेको छ। यहाँ चाहिँ 3, 1, 4 हो, त्यसै गरी 0, 5, 8 हो, त्यसपछि यो 3 हो, यो 4 हो, यो पनि 4 हो, यो चाहिँ 1 हो है त। कन्फ्युज नहोला, 0 जस्तो लागिरहेको छ। यो 1 हो, यो 2 भयो, यो 4 भयो है त। त्यस्तै गरी तपाईँलाई यो 4वटा क्वेसन यो 4 नम्बरसम्म तपाईँलाई च्याप्टर 1बाट सोध्यो, डिटर्मिनेन्ट म्याट्रिक्सबाट सोध्यो है त। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई हेर्नु त, क्वेसन नम्बर 5 अनि क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 भनेको तपाईँलाई च्याप्टर 2बाट सोधेको है त, लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रलबाट है त। यो क्वेसन नम्बर 8मा चाहिँ अरमा सोधेको छ, अहिले म तपाईँलाई देखाउँदैछु होइन। अरमा सोधेको छ, यो अरमा सोधेको छ, अरमा चाहिँ एउटा गर्नु होला है त, एउटा मात्र गर्ने, चाहिँ यो गर्नु होला, चाहिँ यो गर्नु होला है त। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँ हेर्नु त, क्वेसन नम्बर तपाईँलाई 9 अनि क्वेसन नम्बर 10 अनि क्वेसन नम्बर 11 यो तिनवटा क्वेसन चाहिँ तपाईँलाई च्याप्टर 3बाट सोधेको है त, ल्याप्लेस ट्रान्सफर्मबाट सोधेको है त। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 12 अनि क्वेसन नम्बर 13 भनेको तपाईँलाई के भन्छ च्याप्टर 4बाट सोधेको है त, फोर इयर सिरिजबाट। सिलेबस अनुसार चाहिँ 10 मार्कको सोध्नु पर्ने, 10 मार्ककै सोधेको छ है त। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 14 र क्वेसन नम्बर 15 भनेको च्याप्टर 5बाट सोधेको है त, लिनियर प्रोग्रामिङबाट सोधेको है त। सिलेबस अनुसार 15 मार्क सोध्नुपर्ने, 15 मार्कै सोधेछ है त। यहाँ त क्वेसन नम्बर 14 भनेको 5 मार्क सोध्यो, त्यसले क्वेसन नम्बर 15 भनेको सिम्प्लेक्स म्याथडले सल्भ गर्न भनेको छ, यो चाहिँ 10 मार्क सोध्यो है त। यति बेला मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला होइन, र तलमा चाहिँ के भन्छ एउटा सानो कमेन्ट छोडिदिनु होला, र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।